जस्तो अब आमा हुनुहुन्छ 85 वर्ष आमा हुनुहुन्छ, हिजो बिदला जस्तो भएर मूर्छ पर्नु भयो सुनाउन साथ हाम्रो मान्छे बितिसकेछ त्यो पिँधा बोकेर छ नि, हामी फेरि यसरी हाम्रो परिवार सबैले यसरी यात्रा बोक्थ्यो कति कति बोक्ने होइन। सबभन्दा यसमा म अहिले राज्यको दोषी देख्छु, एयरलाइन्स त एउटा पाटो भयो एयरलाइन्सको, तर राज्यले वातावरण मिलाइदिनु पर्थ्यो, कम्पनीको मान्छे जिम्मा लिनु पऱ्यो भन्नु मात्र, उसले जिम्मा लिनु पऱ्यो हामी एकछिन तल आनन्दले गरेर बस्दिनु है, तल बस्दिनु। अब आमा हुनुहुन्छ उहाँले पनि अब स्याहार्ने सुसार्ने, म एक्लै भयो दाजु दुई भाइ थिए, एक भाइ गएपछि सब गाह्रो हुने भयो, त्यही हो सबभन्दा ठुलो समस्या हुन नि। हामी नेपालमा भित्रिने जहाजहरू कुनै पनि नयाँ न्यु ब्रान्डहरू भित्र आएको अझैसम्म बुझेको छैन, र राज्यले पनि चलखेल गरेर केही कमिसन खाएर पुराना जहाजहरू ल्याएर यी घटनाक्रमहरू भइरहेको छ। महाराजगञ्ज स्ट्रिट टिचिङ हस्पिटलमा छौँ, तपाईँ देख्न सक्नुहुन्छ यति बेला जुन चाहिँ केही दिन मात्रै प्लेन क्राइसबाट मृत्यु भएका 18 जनाको शवको यहाँ पोस्टमार्टम भइरहेको छ, र त्यही पोस्टमार्टमको लागि आफन्तहरूको यहाँ एकदम घुइँचो लागेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य, हामी तपाईँलाई टिचिङ अस्पतालको पोस्टमार्टम तर्फबाट देखाइरहेका छौँ। यहाँ आफन्तहरू एकदम विषद अवस्थामा हुनुहुन्छ, यहाँ भरिभराउ छ, र आज 2 बजे नै यो सब उठाउने कुरो थियो, र अहिलेसम्म पनि केही टुङ्गो लागेको छैन, र यहाँ मिटिङ भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। अबको केही घन्टामा नै यहाँबाट पोस्टमार्टम पछि सब उठ्ने जस्तो जानकारी आएको छ। अब हजुरलाई म यही कुरै रिक्वेस्ट गर्छु, अब फ्यामिली गइस भन्नुहुन्छ, हामीले भन्दा तपाईँहरूले उहाँहरूले भन्नुहुन्छ एकछिन तल आनन्दले गरेर बसिदिनुहोस्, उहाँहरू आउनुहुन्छ है, तल बसिदिनुहोस् साइडमा बसिदिनुहोस्। अब यसपछि नै अलिक गरुङको मन राख्नु पर्यो भने यसपछि हो तपाईँले बुझ्ने भने त्यो उता हो, अलिक उहाँहरूले आएर भन्नुहुन्छ तपाईँहरू छेउमा बसिदिनुहोस् तल बसिदिनुहोस्। तपाईँहरूको कुरा थोरै राखिदिउ नि त होइन, होइन त्यो त्यसको पर्दैछ केही आउने के गर्ने हो के गर्ने हो भनेर कम्पनीले चाहिँ लेखेको छ, त्यही अनुसारबाट कुरा गर्ने। अब पहिचानको लागि कम्पनीको मान्छे नै आएको छैन, बच्चाको लागि तपाईँहरूको चाहिँ भनाइ सहमति नहुँदै लास कसरी हामीले बुझ्ने भन्ने कुरा हो। त्यो भयो फेरि हामीलाई छ नि, आज 11 बजी बोलायो होइन, 11 बजी बोलायो, हामी 11 बजी आएर पुऱ्यौँ, हाम्रो मान्छे बितिसकेछ त्यो पिँधा बोकेर छ नि, हामी फेरि यसरी हाम्रो परिवार सबैले यसरी यात्रा बोक्थ्यो कति कति बोक्ने, कति दिन बोक्ने, हामी एयरलाइन्सको हिजो पनि आएको थियो, त्यो ओनरहरू आउनु भएन, त्यो मेन छ नि त्यो अर्को हाम्रो प्रतिनिधि कोही पनि गएको छैन, अहिले भर्खर अहिले भर्खर पठाइदिएको छ नि उहाँहरूले हामीलाई जानकारी दिएन, भित्र प्रतिनिधि आउनु भन्नुभयो, हामीले दुईजना पठाइदियौँ, उहाँहरू आएर के भन्नुहुन्छ त्यो अनुसार नै सोचौँ। तर हाम्रो माग सुनवाई नभएछ, हाम्रो मान्छे घुमेको छ नि त, त्यो पिँधा राखेर हामीले फेरि 11 बजी हिजो पनि 11 बजी बोलायो 4 बजेसम्म राख्यो, आज पनि 11 बजी बोलायो 4 बजेसम्म राख्यो, अनि हाम्रो मान्छे घुमाएको पिँधा हामी दबाएर यहाँ आइरहेको छौँ, कति कति यातना दिन सकेको खोजेको के यिनीहरूले,
कम्पनीले चाहिँ के खोजेको मतलब चाहिँ हामी सरकारसँग भन्दा पनि कम्पनीले चाहिँ सरकारले चाहिँ जिम्मा लिनु पर्यो भन्नु मात्र उसले जिम्मा लिनु पर्यो हामी चाहिँ यो कम्पनी भनेको त इच्छाको कुरा पनि रह्यो हैन मृतकको मान्छे त उता अविभाग भन्छ हामीले लास बुझ्नलाई पनि त हामी यहाँ कम्पनीले के कस्तो सुविधा दिने राज्यबाट के दिने जिम्मेवारी कसले लिने त्यो सबै कुरा क्लियर आउनु पर्यो नि त आधिकारिक रूपमा आउनु पर्यो नि कम्पनीले हेर्नु पर्ने यो विषयमा त हेर्नै पर्छ हामी यहाँ 11 बजेदेखि सम्म दिन आउनु भएन यहाँसम्म हजुरले पनि बोल्दिनु पर्छ हामी यसरी हो हाम्रो प्रभाव अनि मीडियाले कसरी मीडियाले पनि एउटा प्रेसर सिर्जना गर्नुपर्ने हैन हामीले त अब त्यो तपाईले जे भन्नुहुन्छ त्यो कुरा राख्ने हो हैन यस्तो गर उस्तो गर भनेर आदेश दिनु हामी पनि हामी होइन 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 तर सुन्नु बुझिराखेर सुन्न पनि भइरहदा यहाँ पीडित धेरै भएका छन् होइन व्यक्तिहरू होइन त्यत्रो अब जहाजमा त्यति धेरै मान्छे बोकेर गएको छ होइन जहाज पनि अब बिग्रिएको जहाज भन्ने भन्ने कुराहरू आएको छ होइन अब त्यो पनि अब त्यहाँ त्रिभुवन विमानस्थलभित्रै भएको दुर्घटना छिटोभन्दा छिटो किन उद्धार भएन भन्ने कुराहरू पनि धेरै कुराहरूमा हामीले पनि त्यो प्रार्थ गरिरहेछौँ राज्यलाई अथवा त्यो एयरलाइन्स कम्पनीलाई हामीले गर्ने कुराहरू त गरिरहेछौँ होइन अहिलेसम्म उनीहरूले एउटा प्रेस कन्फरेन्ससम्म पनि गरेको छैन के हो अवस्था के हो कस्तो हो किन भयो यो कुराहरू अहिलेसम्म किन बाहिर ल्याएन त अनि पीडितको परिवारलाई किन यसरी दुःख दिइरहेको कि अब तपाईँहरूलाई राज्यले अहिले होइन सब पहिचान गरेर चाहिँ जिम्मा लाउन खोजिरहेको छ अब एउटा वार्ताबाट निष्कर्ष ननिस्किकन है यसरी सब जिम्मा लाउँदै गर्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ त पहिला हामी वार्ता गर्छौँ हाम्रो माग राख्छौँ उहाँले के भन्नुहुन्छ आपसी सहमति गरेर बोल्न सक्छौँ नभए नभए हामी अहिले सब लाने पक्षमा हामी छैन हामी अहिले भन्दैनौँ यो कुरा चौधजनाले मात्रै त्यो सहमति भएर गरेर आएछ त्यो हामी कसैले पनि भनेको छैन त्यो फेरि हामी यहाँ आएर तपाईँलाई तपाईँहरूभित्र पनि कोही कोही अब कति कतिपय चाहिँ कस्तो हुनुहुन्छ रहेछ नि हामीले बुझेअनुसार अब ठिकै छ लास दिन्छ भने हामी लान्छौँ जसरी हुन्छ हामीले दाह संस्कार गर्नु छ भन्ने चाहिँ उहाँहरूको छ कतिपयको भनाइ चाहिँ एयरलाइन्स कम्पनीसँग केही सहमति गर्न पाए राम्रो हुन्थ्यो भन्ने त्यो हामीले देख्यौँ दुई धार होइन अब त्यो त तपाईँहरूको इच्छाको कुरा भयो होइन हामीले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कुरा त भएन अब तपाईँहरूले चाहे लास लाने हो नचाहे अब एयरलाइन्स कम्पनीसँग कुरा गर्ने कुरा रह्यो होइन त्यो त रह्यो हामी पहिले वार्ता गर्छौँ त्यसपछि सबै सहमति भएपछि लान्छौँ बाहिरबाट भन्दा सम्बन्धित पक्षमा जाओस् त्यसको मिलेन नमिल्ने कि त्यो अनुसार कुरा आओस् त्यो पछि बल्ल प्रक्रियामा जाने हो त नि बाहिर हल्ला गरेर मात्रै काम त छैन नि पहिला हाम्रो सबै एउटै बसेर कुरा गरेको छलफल गरेको यो बनाएको एयरलाइन्सको मान्छे आग पुरा नभएको हुनाले चाहिँ किन यसरी भित्र सुसा मैले फेरि उहाँ चाहिँ को पाइलट सुशान्त पटुवालको मामा हुनुहुन्छ सर अहिले भित्रको अवस्था के भइरहेछ तपाईँलाई लास बुझ्न चाहनुहुन्छ भने पल्लो बाटोबाट लास लिन मिल्छ भन्ने जस्ता कुराहरू आयो हामीले त्यो सुन्यौँ अब तपाईँहरू लास लानको लागि तयार होइन सबभन्दा यसमा म अहिले राज्यको दोषी देख्छु एयरलाइन्स त एउटा पाटो भयो एयरलाइन्सको तर राज्यले वातावरण मिलाइदिनु पर्थ्यो किन भन्दाखेरि राज्यलाई पनि यो कुरा थाहा छ कि नेपालमा भित्रिने जहाजहरू कुनै पनि नयाँ न्यु ब्रान्डहरू भित्र आएको अझैसम्म बुझेको छैन र राज्यले पनि चलखेल गरेर केही कमिसन खाएर पुराना जहाजहरू ल्याएर यी घटनाक्रमहरू भइरहेको छ यसमा राज्यले सस्ता अप्नाएर यसको चाँडोभन्दा चाँडो यो काम अब दोहोऱ्याउनु भएन राज्यले र अब घटना घट्यो घटना घटेपछि राज्यको कमजोरी के रह्यो भन्दाखेरि त्यति दिनसम्म 18 जनाको बढी शुद्ध एउटा पोस्टमार्टम गरेर दिन नसक्ने राज्य भन्ने कति निर्णय राज्य हो भन्ने कुरा हामीले बुझ्नु पर्यो अरूतिर पनि डक्टरहरू थियो होला पोस्टमार्टम गर्ने सबैतिरको डक्टरहरू ल्याएर पोस्टमार्टम एकै दिनमा सकिन्छ 18 जनाको पोस्टमार्टम गर्न तर राज्यको सबै कमजोरी छ र राज्यले नि अहिले पहल गरेर यहाँ कोही पनि धेरैको भनाइ छ एयरलाइन्सको साउलामा बस्नु भएको थियो होइन क्याप्टेन बाँच्नुभयो होइन तर हजुरको छोराको त्यहीँ देहा के अरे सर भान्जाको त्यहीँ देहान्त भयो
जस्तो सँगसँगै उहाँहरूको लास भेटिएको थियो अथवा के थियो कस्तो थियो त्यहाँ? त्यो सँगसँगै भेटेको कुरा त हामीलाई केही जानकारी भएन, तर उद्धारको क्रममा के हुन्छ भने इन्टरनेसनल एयरपोर्ट उदी 5 मिनट 4 मिनटभित्रमा उद्धार गर्नुपर्ने, उद्धार पनि गर्न सकेन राज्यले, भनेपछि कति निकम्मा राज्य हो यो, सबै राज्यको खराबी हो। हामी एयरलाइन्स एयरलाइन भनेर दोष गर्छौँ, तर राज्यले त्यो पुराना कवाडी एयरलाइन्सहरू नभित्र भए घटना घटेको थिएन होला जस्तो लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा, एयरपोर्ट वरिपरि कुनै पानीको भनौँ न खोराहरू, कुनै हेलिकप्टरबाट पनि बनाउन सक्छ, हाम्रो त्यसमा छैन, ठिक छ त्यसरी मान्छौँ, तर दमकलहरू प्रयोग गरेर तुरन्त रेस्क्यु गरेको भए 5 मिनट धेरै मान्छेहरूको उद्धार हुन्थ्यो, रेस्क्यु गर्न सकेको भए ज्यान बाँच्थ्यो तपाईँको भान्जाको भन्ने लाग्छ तपाईँलाई? सबैको बात थियो, सबैको बात थियो, धेरैको बात थियो भन्ने कुरा सबै राज्यको दोष छ। राज्यले अब यो कुरा मनन गरेर अब यो पुराना जहाजहरू ल्याउन आजदेखि बन्द गरोस् र पछि यो घटनाहरू कसैलाई पनि आइनको डिस्टेन्समा उद्धार हुनलाई यति धेरै टाइम लाग्यो, यसमा हामी दुखित छौँ। सबै जनता लगभग 40 मिनट जति लाग्यो भन्ने कुरा सुनियो, दुर्घटना भएको चालिस मिनटपछि। अब यसमा चाहिँ राज्य सजग हुनु पर्यो र सबै नेपाली जनताले यो आवाज उठाइदिनु पर्यो भन्ने मेरो अनुरोध, यति नै भन्न चाहन्छु। र मेरो दिदी भनेको चाहिँ अवस्था नाजुक भएको कारणले अब 3-3 दिन भयो लाने पनि बाध्यता जस्तोमै आइसकेको छ, उहाँ अचेत अवस्थामा हुन्छ, यही भनाइ मैले राख्दै राज्यलाई सचेत गराइदिन सबै पत्रकार मित्र। एयरलाइन्ससँगको माग, राज्यसँगको माग के छ तपाईँहरूको? राज्यको त के अर्थ हुन्छ, राज्यले त के माग गर्छ? राज्य भयो त अहिले आएर यत्रो मान्छेले पीडित भएको ठाउँमा आएर एकजना प्रतिनिधित्व आएर सरकारको कुनै एउटा प्रतिनिधित्व आएर हामीलाई भेट्थ्यो गर्थ्यो, हिजो आयो भन्ने सुन्यो, तर हामी त आएको थियौँ, हामी आफ्नै पीडामा थियौँ, तर आए पनि आज 11 बजे बोलाएको उहाँ आएनन्, राज्यको कुनै अर्थ छैन, मैले बुझेको कुरा यही हो यति भन्दै। अब सबै अब यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्नु बाहेक रुनु बाहेक केही छैन, राज्यमा केही हुनुभएको छैन। तपाईँको भान्जाको शरीर पुरै चलेको अवस्था छ, हेर्नुभयो भित्र के छ? मैले हेरेको छैन, अर्को मेरो भाइलाई पठाएको छु, कस्तो थियो त्यो अवस्था चाहिँ मलाई थाहा छैन, म भित्र गएँ। जस्तो अब आमा हुनुहुन्छ, 85 वर्ष आमा हुनुहुन्छ, हिजो बिदला जस्तो भएर मुर्छे पर्नुभयो, सुनाउन साथ जस्तो नि बुवा, अब तपाईँको परिवारमा पीडा परेको छ होइन, तपाईँको परिवारले हिजोको दिनमा शौर्य एयरलाइन्सको लागि पसिना बगाउनु भयो होइन, कसरी हुन्छ राम्रो गर्न खोज्नुभयो, तर आज तपाईँलाई परेको पीडा, तपाईँको परिवारलाई परेको पीडामा शौर्य एयरलाइन्स आएन भन्ने यहाँ सुन्यो कि? एयरलाइन्सको जुन ओनर मात्र आएर कुनै चाहिँ सान्त्वना दिएर हामी यति गरिदिन्छौँ भन्ने मात्र भए पनि हाम्रो परिवारलाई चाहिँ नि हुन्थ्यो नि, मेरो भाउजू हुनुहुन्छ अब एकल भइसक्यो, उहाँलाई केही सान्त्वना दिए पनि हुन्थ्यो, त्यो पनि छैन। अरू चाहिँ नि अब आमा हुनुहुन्छ, उहाँले पनि अब स्याहार्ने सुसार्ने र म एक्लै भएँ, दाजु दुई भाइ थिए, एक भाइ गएपछि सब गाह्रो हुने भयो, त्यही हो सबभन्दा ठुलो समस्या हुँदा नि हामीलाई पऱ्यो। तपाईँको दाईको जस्तो श्रीमती नानीहरू हुनुहुन्थ्यो? हुनुहुन्छ, उहाँ एकदम छोरा छोरा चाहिँ भित्र जानुभयो, छोरी अहिले विदेशमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। राज्य पक्षको चाहिँ यहाँ आएर तपाईँहरूलाई सान्त्वना दिने होइन, जुन दुर्घटना त भइसक्यो होइन, राज्य पक्ष भनेर त हामीले त विश्वासै गर्नु छोडिसक्यो, किन राज्यमा सधैँ खलबली देशमा के राज्यले के गर्छ, जनता जाने जाने सब मूर्खताले नै गरेर राज्यलाई चाहिँ नि मैले विश्वासै गरेँ। तपाईँले दाईको सब हेर्नुभयो? मैले सब हेर्नै सक्दैन, म जाने त्यही भएर मैले नसकेर मेरो भतिजी र मेरो भाइले पठाएँ। पहिचान भइसक्यो? पहिचान भएको छैन, त्यही त भयो, पहिचान त गरेको छैन, आज त बोलाएको भाइ। अनि जस्तो अब राज्य पक्षले होइन सब बुझ्नको लागि तपाईँहरूलाई बोलाइरहेको छ, तर तपाईँहरूको कुराहरू जुन छ नि होइन राज्यले सम्बोधन गर्नु पऱ्यो होइन, सम्बोधन त अब त्यसले बुझ्नुपर्ने हो, राज्यले सम्बोधन गर्नु पऱ्यो, उहाँले चाहिँ ओनरलाई बोलाएर तपाईँले के गरिदिनु सक्नुहुन्छ, उहाँले त्यति मात्र भन्थ्यो, हिजो मन्त्रीज्यू पनि आउनुभएको थियो, ल उहाँहरूको ल्याएर कुरा गर्छौँ भनेर जानुभयो, अहिलेसम्म आइपुग्नु भएको छैन, हिजो पनि म दिनभरि यहीँ बस्ने थिएँ, छोरो भतिजो खा त्यतिकै गएर हामी फर्केर गयौँ। अनि यो स्थितिमा सब बुझ्नको लागि तपाईँहरूलाई होइन प्रेसराइज गरियो भने तपाईँहरू बुझ्नुहुन्छ? प्रेसर गरेर त गरे पनि बाध्यताले जाने गऱ्यो भने त धेरै गऱ्यो भने हामी सहन लड्नु सक्नुहुन्न, हामी यति सहनशील छौँ, हामी त्यति लड्नु सक्ने क्षमता पनि छैन, न सरकारसँग छौँ न चाहिँ ओनरसँग पनि छैन, हामीले ओनरले चाहिँ यति मात्र भनिदियो भए तपाईँहरूको चिन्ता नगर्नुहोस्, हामी सबै चिज तपाईँ बच्चाहरूलाई हामीलाई त भन्नुभन्दा मेरो भरिजहरूलाई एकल महिलालाई उहाँले चाहिँ हेरिदियो भयो भने राम्रो हुन्थ्यो। आज राज्यले राज्य भएको अनुभूति तपाईँहरूलाई दिलाउन सकेन होइन? राज्य त्यहाँ म त पहिलेदेखि भन्छु, राज्यले चाहिँ हाम्रो देशको लागि राज्यले केही पनि यो पुरा जनताले केही पनि गर्न सक्दैन,
उनीहरूको खेलबारमा राजनीतिक मान्छे नि लाएरै सिद्धाइदिन्छ। हाम्रो अहिले जति छ हामी एउटा काम गरेर खाने चाहिँ पनि टाइम दिएको छैन, हरेक चिजमा लागु हुन्छ, उनीहरूको नियममा जानुपर्छ। तर नियमबाट हामी बाहिर गयो भने कानुन लाग्छ हामीलाई, उनीहरूले कुनै कानुन लाग्दैन। त्यही हो, हुन्छ बुवा, हामीले गर्नुपर्ने साथ सहयोग हाम्रो रहन्छ। ध्यानै दिएन कि यस विषयमा, जस्तो मृतकले एयरलाइन्स कम्पनीलाई त्यति धेरै योगदान गर्यो, वर्षौँ त्यहाँ जागिर गर्यो, त्यो 41 वर्ष भयो मेरो दाइ त 41 वर्ष भयो जागिर पुनर्न साई के हो त इन्जिनियर, हजुर इन्जिनियर। अब त्यसमा चाहिँ सौर्य एयरलाइन्सको मा 41 वर्ष तपाईँको दाइले योगदान दिनुभयो, काम गर्नुभयो, त्यो पनि इन्जिनियर भएर होइन, त्यही कम्पनीमै काम गर्दा गर्दै उहाँको मृत्यु अहिले फर्स्ट एन्ड लास्ट त्यही भयो नि त, होइन त्यही त सम्बन्धित निकाले केही पनि यसमा चासो दिए, क्षतिपूर्ति दिने यति दिने उति दिने कुनै घोषणा छैन, त्यही इन्सुरेन्सको मात्र कुरा निस्किरहेको छ। हिजो पनि अब 4-5 घन्टा यहाँ बस्यो, अब आज पनि 2 बजेको टाइम भनेको थियो, खोइ त्योभन्दा अगाडि 11 बजेको टाइम भनेको थियो, केही पनि सम्बन्धित निकाले केही ध्यानै दिएन यसमा, किन यस्तो मौन भइरहेछ यो राज्य त सबैको पनि त्यो एउटा चाहिँ अङ्ग हो नि, त्यो प्लेन चढ्नु भनेको अब मान्छेहरू डराएरै चढ्दैन, अब केही ठाउँमा यस्तो एक्सिडेन्ट भएपछि चाहिँ कुनै क्षतिपूर्ति पनि भएन, पहुँचवालाको मान्छेको कुनै कुरै निस्किएन भनेपछि त अब यहाँ त प्लेन चढ्नु पनि हामी जनता पनि डराउनु पर्ने अवस्था भइसक्यो। प्रहरी प्रशासनले आफ्नो मान्छे चिनेर लग्नु पछिल्लो बाटोबाट भनेर त्यो त्यसरी चाहिँ लापरवाही भनियो त, अब पीडित मान्छे यसरी बसेछ बाहिरबाट, कोहीले चाहिन्छ भनेदेखि लास चाहिन्छ भनेदेखि पछाडिबाट लास लैजानु, त्यस्तो पनि कुरा हुन्छ त, एउटा सहमति पनि भएन कुनै जे सम्बन्धित मान्छेले चाहिँ मेरो हुने मैले दिनुपर्ने तपाईँहरूको पीडित मान्छेलाई चाहिँ यतिसम्म गर्न सक्छु, मेरो तर्फबाट चाहिँ हुने यति हो, ल तपाईँहरूको चाहिँ यो कुरामा राय चाहिँ छ कि छैन भने त्यो एउटा चाहिँ हुनु पर्थ्यो, हाम्रो माग चाहिँ त्यति नै हो। अब यो त लैजा बाल अब सिद्धियो, तपाईँको अब क्रियाकार के गर्नु पनि गर्नुहोस्, त्यति मात्र भयो होइन, राज्यले क्षतिपूर्ति दियोस् नदियोस् त्योभन्दा पनि एयरलाइन्स कम्पनीबाट चाहिँ केही अपेक्षा हो तपाईँको, त्यही हो कुरा चाहिँ त्यति नै हो, एउटा चाहिँ सम्बन्धित निकायले चाहिँ यहाँ को हुनुहुन्छ उहाँले चाहिँ एकचोटि चाहिँ सबैसँग पीडित मान्छेहरूसँग चाहिँ बसेर छलफल गर्दा के राम्रो हुन्छ भने त्यही मात्रै हो हाम्रो चाहिँ गुनासो यहाँ पोखिरहेको, त्यति हो।